आदरणीय दर्शकवृन्द, नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको निर्वाचन विशेष कार्यक्रम निर्वाचन महोत्सवमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदीप बर्देवा। देश चुनावमय बनेको छ। विभिन्न जिल्लामा उम्मेदवारले आफ्ना चुनावी कार्यक्रमहरू अगाडि बढाइरहेका छन्। यो कार्यक्रम आज हामी दोलखाको चरिकोटमा छायाङ्कन गरिरहेका छौँ। आजको कार्यक्रमको अतिथि हुनुहुन्छ नेकपा एमालेका दोलखा जिल्ला अध्यक्ष तथा नेकपा एमालेको तर्फबाट प्रदेश सभा क्षेत्र नम्बर 1 दोलखाका उम्मेदवार नरबहादुर श्रेष्ठ। नरबहादुर सर, स्वागत छ कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? सन्चै छु। चुनावी चहलपहल कस्तो छ? अब निर्वाचन चहलपहल भन्ने सन्दर्भमा सुदीपजी मार्फत बागमती टेलिभिजन हेरिरहने सम्पूर्ण श्रोतागणलाई पार्टीको तर्फबाट दोलखा निर्वाचन क्षेत्र नम्बर 1 को प्रदेश सभाको उम्मेदवारको तर्फबाट दोलखेली आमा बुवा तथा दाजुभाइ दिदीबहिनीलाई हार्दिक हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सुदीपजी, निर्वाचन आचार संहिताले आउँदो 18 गते पछि मात्रै हामीले उम्मेदवारको तर्फबाट प्रचार प्रसार गर्नुपर्ने भएकोले अहिले हामी नेकपा एमाले दोलखाको तर्फबाट हामी तपाईको जिल्ला कमिटीको बैठक भर्खरै सम्पन्न गरेका छौँ। हिजो 7औं पूर्ण बैठक सम्पन्न भयो। त्यो 7औं पूर्ण बैठकले हामीले चाहिँ तपाईको जिल्ला स्तरीय कमान्ड, उच्च स्तरीय निर्वाचन परिचालन कमिटीको गठन, जस्तो तपाईँ मेरै अध्यक्षतामा चाहिँ 1001 सदस्यीय कमिटी गठन गरेको छ। त्यसै गरी प्रदेश सभा क्षेत्र नम्बर 1 तर्फ पार्टी नेता ईश्वर चन्द्र पोखरेलको अध्यक्षतामा एउटा टिम बनाएका छौँ संयोजकत्वमा। त्यसै गरी 2 नम्बरमा पार्टी नेता डबल पाण्डेजीको अध्यक्षतामा अथवा तपाईँ संयोजकत्वमा एउटा टिम बनाएर हामी परिचालित भइरहेका छौँ। र सुदीपजी मार्फत सम्पूर्ण श्रोतागणलाई आग्रह गर्न चाहन्छु, हाम्रो चुनावी अभियानको सुरुवात भनेको कार्तिकको 18 गतेबाट सुरु हुनेछ। तर अहिलेको सन्दर्भमा पार्टीको बैठक बस्ने, त्यसपछि गएर तपाईँको पार्टीको बैठक चाहिँ तपाईँको जिल्ला कमिटीको बैठक, अनि त्यसपछि गएर तपाईँको प्रदेश सभा क्षेत्रीय कमिटीको बैठक, त्यसपछि पालिका स्तरीय बैठक, अनि त्यति मात्रै होइन वडा स्तरीय बैठक र टोल कमिटीको बैठकसम्म गर्ने कार्यक्रमहरू हुँदैछ भने जनवर्गीय सङ्गठनलाई पनि चुस्त दुरुस्त अवस्थामा राख्ने र हाम्रो सङ्गठनलाई सुदृढ अवस्थामा राख्ने गरी हामी तयारीमा रहेका छौँ। र अर्को चिज, यो निर्वाचनको सम्बन्धमा आचार संहिता उल्लङ्घन नेकपा एमाले जस्तो जिम्मेवार राजनीतिक दलले गर्नु हुँदैन भनेर हामी सचेत पनि छौँ। तर कहिलेकाहीँ निर्वाचन आचार संहिताको सन्दर्भमा अहिले जो मङ्सिर 4 गते हुने निर्वाचनको सन्दर्भमा निर्वाचन आयोगले बनाएको आचार संहिता अस्ति स्थानीय तहको निर्वाचनभन्दा फरक मैले महसुस गरेको छु। यसर्थ हामी आचार संहिता उल्लङ्घन नगर्ने गरी प्रत्येक जनताको घर दैलोमा हामी जान चाहन्छौँ र त्यसपछि मतदाताको सर्वेक्षणको काम गर्छौँ। मतदाता सर्वेक्षणको कुराहरू मात्रै होइन, जनताको घर दैलोमा जाने, टोलमा जाने, बस्तीमा जाने र उहाँहरूको अहिले हामीले चाहिँ तपाईँको आउँदो निर्वाचन जब हामीले दोलखामा हामी सफलतापूर्वक प्राप्त गर्छौँ भन्ने कुरा हामी विश्वस्त छौँ। तपाईँलाई आग्रह गर्न चाहन्छु, दोलखाको प्रतिनिधि सभामा हाम्रा पार्टीका नेता बालकृष्ण शिवकोटीलाई हामीले उम्मेदवारको रूपमा प्रस्तुत गरेका छौँ। त्यसै गरी 2 नम्बरमा चाहिँ नेकपा एमालेका नेता बागमती प्रदेश कमिटीका सदस्य भीमेश्वर नगरपालिकाको पूर्व मेयर भरतबहादुर केसीलाई हामीले प्रस्तुत गरेका छौँ। 1 मा मेरो आफ्नै उम्मेदवारी छ। र यति भन्न चाहन्छु, दोलखा लामो समयदेखि नेकपा एमाले हामीले धेरै समयदेखि दोलखामा बसेर हामी राजनीति गरिरहेका छौँ। दोलखा एमाले तपाईँलाई म एउटा कुरा भन्छु, एक हात बाटो पनि कुनै राजनीतिक दलको सहभागिता यो काम भएको छैन। हामीले दोलखाको तपाईँको भौतिक पूर्वाधार निर्माणका कुरा, हाइड्रो पावर प्रोजेक्टको कुरा, अनि त्यसपछि यो तपाईँको विद्यालय भवन निर्माणहरूदेखि लिएर शिक्षा, स्वास्थ्य, खानेपानी लगायतको धेरै कामहरू दोलखामा नेकपा एमाले हामीले गरिरहेका छौँ। र अहिले पनि मैले देखिरहेको सन्दर्भमा मैले यहाँलाई भन्नुपर्छ, म मेलुङ गाउँपालिकाको अध्यक्ष, त्योभन्दा अगाडि 54मा चाहिँ भेटबु गाविसको अध्यक्ष थिएँ। र मैले सानैदेखि तपाईँले हेरिराख्नुभयो भने मेरो राजनीतिक रूपमा कुराकानी गर्नुहुन्छ भने पनि मैले धेरै रूपमा कक्षा 6 कक्षादेखि नै अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनमा आबद्ध भएँ। त्यसपछि 39-40मा म अन्डरासोभी दोलखाको अध्यक्ष। त्यसपछि म तपाईँको मैले 41 सालदेखि लिएर झनै 4 वर्ष जति 44 सालसम्म मैले आयुर्वेद क्याम्पस नरदेवीमा मैले अध्ययन गरेँ। 2045 सालदेखि लिएर मैले तपाईँको झनै 54 सालको हारारीमा 10 वर्षको अन्तरालमा मैले चाहिँ तपाईँको आयुर्वेद विभाग अन्तर्गत कविराज पदमा बसेर मैले काम गरेँ। र 2054 सालको निर्वाचनमा स्थानीय तहको स्थानीय निकायको जुन निर्वाचन थियो
त्यो बेला म भेडबु गाविसको अध्यक्षमा मैले प्रतिस्पर्धा गरेँ। मैले तत्कालीन रूपमा भएको राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवारलाई परास्त गरेर अथवा पराजित गरेर म गाउँपालिकाको गाविसको अध्यक्ष भएँ। त्यसपछि नै मैले तपाईँको त्यसपछि मेरो राजनीतिक जीवनमा यो संसदीय क्षेत्रको रूपमा म तपाईँको सरिक भएर काम गरेँ। र सुदीपजी मार्फत बागमती टेलिभिजन हेरिराख्ने सम्पूर्ण श्रोतागणलाई म के आग्रह गर्न चाहन्छु भने त्यसपछि मैले 2054 सालपछि मैले 2-3 वर्ष मात्रै राम्रोसँग मैले काम गरेँ। बिचको अवधिमा 2052 सालदेखि सशस्त्र जनयुद्धको कुरा सुरु भएको थियो। तत्कालीन नेकपा माओवादीले चाहिँ तपाईँको हामीलाई चाहिँ स्थानीय सत्ता सञ्चालन गर्ने, त्यसपछि यो बहुदलीयताको थ्याक्ने भनेर हामीलाई चाहिँ प्रहारको वातावरण पनि बनाए। 48 सालमा मलाई अपहरण पनि गरे, 5 रात अपहरण गरे। त्यति मात्र होइन, सेनाको तर्फबाट पनि मैले यथार्थ विवरण मेरो राजनीतिक जीवनको भन्नुपर्छ। मेरो एउटा बसपारमा चाहिँ गौरीशङ्कर नामको मेडिकल हल अहिले पनि छ। त्यो मेडिकल हलमा मैले उपचार गरेको नाममा मैले त कोही चिन्दिनँ, माओवादीलाई उपचार गरिस् भनेर झन्डै मार्ने स्थिति भयो। 24 घन्टा झन्डै 48 घन्टा जति तत्कालीन शाही नेपाली सेनाले मलाई तपाईँको नजरबन्दमा राख्ने कामहरू गर्यो र अत्याधिक शारीरिक यातना दिने कामहरू पनि गर्यो। यसो गर्दा गर्दै त्यसपछि मेरो जीवनमा म गाविसको अध्यक्ष धित मर्ने गरी मैले काम गर्न पाएको थिइनँ। र त्यो बेलामा तपाईँको मेलुङ गाउँपालिकाको अहिलेको मेलुङ गाउँपालिका वडा नम्बर 4 साबिक भेडबु गाविसमा बसेर मैले शिक्षा, स्वास्थ्य, खानेपानी, पुल पुलेसाका कुरा, झोलुङ्गे पुलहरूको कुरा, त्यतिखेर तपाईँको धेरै पुलहरू चाहिँ बनाउने निर्माण गर्ने काम, बच्चाहरू चाहिँ तपाईँको चकटीमा बस्थे, धुलोमा बस्ने थियो, फर्निसिङको काम, विद्यालय भवनको निर्माणको काम। र जबसम्म सामाजिक रूपान्तरणको अभियान हामीले लाने हो भने विद्यालय भवन निर्माण गर्नुपर्छ, गरिबको छोराछोरी पढ्ने विद्यालयलाई व्यवस्थित गर्नुपर्छ भनेर मैले तत्कालीन भिएसओ नेपालसँग पनि कोअर्डिनेट गरेर भोलिन्टियर यो भिएसओ नेपाल भोलिन्टियर सर्भिस ओभरसिज भन्छ त्यतिखेर, त्योसँग एग्रिमेन्ट गरेर पिटर ग्रेथ कार्पेन्टर भनेर ल्याएर 3 वर्ष मैले त्यहाँ शैक्षिक सुधारको पनि कामहरू गरेँ। र त्यति मात्र होइन, कृषि क्षेत्रमा आय आर्जनको वृद्धि विकास गर्ने कामहरू पनि लागेँ। अनि मठ मन्दिर गुम्बा निर्माणको कामहरू पनि त्यतिखेर गर्ने कामहरू गरेँ गाविस अध्यक्ष हुँदा। त्यो काम मलाई 2 वर्ष 2.5 वर्षपछि 2057 सालपछि मलाई काम गतिसँग गर्न दिएन। त्यसपछि मेरो घरमा चाहिँ तालाबन्दी लाउने कामहरू गर्यो। यो सबै काम हुँदाहुँदै पनि मैले तपाईँको त्यो जनताको सेवा चरिकोट बसेर भए पनि मैले गर्ने कामहरू गरेँ। म यति भन्न चाहन्छु, राज्यले आफ्नो गाउँ आफै बनाऊ भनेर कार्यक्रम 900 को कार्यक्रमहरू त्यहाँ पठाउने, साना सिँचाइ अनि लगायतका कामहरू जुन थियो त्यो बेला दत्तचित्त भएर जनताको बिचमा मैले काम गरेँ। त्यसपछि बिचमा तपाईँको सशस्त्र द्वन्द्व बढिरहेको थियो, लामो समयसम्म निर्वाचन भएन। करिब 20 वर्ष पछाडि 2074 सालमा चाहिँ फेरि गाउँपालिका मेलुङको तपाईँको लगायत 753 स्थानीय तहको चाहिँ निर्वाचनको जुन प्रक्रिया सुरु भएपछि मेरो पार्टीले मलाई विश्वास गरेर म पार्टी दोलखाको उपाध्यक्ष, नेकपा एमाले जिल्ला कमिटी दोलखा उपाध्यक्ष थिएँ। पार्टीले तपाईँ नगइकन मेलुङ गाउँपालिका विजय प्राप्त गर्न सकिँदैन कमरेड, तपाईँ त्यहाँ जानुपर्छ भनेपछि मैले पार्टीको निर्देशन बमोजिम म गाउँपालिका मेलुङको अध्यक्ष भएँ। अध्यक्ष भएर लामो समयसम्म मैले 5 वर्ष काम गरेँ। अहिले तपाईँको त्यसैको मैले मेलुङ गाउँपालिकामा जनतालाई चित्त बुझाएर विभिन्न राजनीतिक दललाई चित्त बुझाएर र पार्टीलाई पनि तपाईँको राम्रो गरेकै होला। अस्तिको तपाईँको यो 79 को निर्वाचनको बेलामा भन्नुहुन्छ भने मैले घमण्ड गरेको होइन। मेलुङ गाउँपालिका अध्यक्ष लगायत हामीले 3वटा वडा मात्रै हामीले तपाईँको प्रतिस्पर्धामा पराजित भयौँ। मेलुङ गाउँपालिका वडा नम्बर 2 को तपाईँ 8 भोटले मात्रै हो। अरू वडामा पनि तपाईँको मेलुङ गाउँपालिका वडा नम्बर 6 र मेलुङ गाउँपालिका वडा नम्बर 5 मात्रै हामीले विजय प्राप्त गर्न सकेनौँ। सबै वडादेखि तपाईँको कार्यपालिका र गाउँसभामा 2/3 बहुमत हुने सहित स्थानीय सरकार प्रमुखको रूपमा हिरा कुमार तामाङलाई, उपाध्यक्षमा गायत्री आचार्यलाई, 1 को वडाध्यक्षमा ईश्वर नेउपानेलाई, त्यसै गरी 3 को वडामा बसन्त लामालाई, 4 को वडाध्यक्षमा सोमबहादुर बमजन र 7 को वडाध्यक्षमा नवराज खड्कालाई विजय गराउने जुन वातावरण निर्माण गरेको छ। र मैले नै तपाईँको मेलुङ गाउँपालिकाको उत्कृष्ट काम गरे बापत, जनताको मन छुने काम गरे बापत त्यो उहाँहरूले विजय प्राप्त गर्नुभयो भने मेरो विश्वास रहेको छ। भनेको म यहाँ अलिकति जोडौँ, तपाईँले यो सबै तपाईँको राजनीतिक पृष्ठभूमि, तपाईँले दोलखा जिल्लाका लागि गरिराखेको सबै कामलाई समीक्षा गर्ने यसको सारमा भन्ने हो भने तपाईँ अहिले प्रदेशसभाको क्षेत्र नम्बर 1 को उम्मेदवार उठ्नु भएको छ। नेकपा एमालेको तर्फबाट तपाईँ नै मात्रै उत्तम विकल्प हो, यसको मतलब क्षेत्र नम्बर 1 मा प्रदेशसभाको। यसमा सुदीपजी तपाईँलाई मैले प्रश्न भन्नुपर्छ। सुरुको अवस्थामा मैले एउटा कुरा चाहिँ के भने मभन्दा सिनियर नेताहरू, चाहे तपाईँको पार्टीका शीर्षस्थ नेताहरू यदि बागमती प्रदेश सभाको अथवा बागमती जुन प्रदेश छ त्यसको चाहिँ तपाईँको यदि तपाईँको अध्यक्ष अथवा तपाईँ मुख्यमन्त्री बन्नुहुन्छ भने आउनुहोस्, वेलकम छ भने त्यसपछि मेरो पार्टीको मभन्दा सिनियर नेतालाई पनि मैले आह्वान गरेँ। तर सबैले इच्छा जाहेर गर्नु भएन। तर म अहिले दोलखाको पार्टीको अध्यक्ष छु
दोलखाको पार्टीको अध्यक्षले पार्टीले केन्द्रले विश्वास गरेर जब मलाई टिकट दिइसकेपछि मैले नाइ भन्नु इग्नोर भन्नु हुँदैन। म किनभने पार्टीको इमान्दार सिपाही हुँ र अहिले मलाई तपाईँको टिकट दिएको छ। हामी सम्बद्ध पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले पहिला म गाविसको अध्यक्ष पनि भएँ, गाउँपालिकाको अध्यक्ष पनि भएँ हो। र अहिले तपाईँको अहिले मलाई गौरीशङ्कर त्यसपछि तपाईँ जिरी बैतेश्वर तामाकोसी र मेलुङ गाउँपालिका त्यसमा सम्बद्ध हुन्छ निर्वाचन क्षेत्र नम्बर 1 मा। त्यसको चाहिँ प्रतिनिधित्व गरी प्रदेश बागमती प्रदेश सभाको सदस्यको लागि मेरो पार्टीले टिकट दियो र अहिले म त्यो अभियानमा रहेको छु। सुदीपजी मार्फत म आग्रह गर्न चाहन्छु, विकल्प म भन्दा थिएन, अरू साथीहरू पनि हुन्छ तर तुलनात्मक रूपमा सबै साथीहरूले जस्तो आदरणीय तपाईँको जिरी नगरपालिका मेयर साहब टङ्कजीले म प्रति मेरो कुनै असहमति थिएन। अध्यक्षजी उठ्न चाहनुहुन्छ भने मेरो सहमति छ भन्नुभयो। अहिले उहाँ निर्वाचनमा सरिक भएर लागिसक्नु भएको छ। त्यसै गरी अर्को साथी हुनुहुन्थ्यो तपाईँको जीवसराज खड्काजी, उहाँले पनि तपाईँको ईश्वरचन्द्र पोखरेल वा नरवाजी उठ्नुहुन्छ भने मेरो कहीँ दाबी विरोध हुँदैन भन्नुभयो, उहाँहरूको पनि सहमति थियो। त्यस्तै गरी हाम्रो जिल्ला समन्वय समितिको सदस्य विदु शर्माजी, उहाँले पनि तपाईँको दाबी प्रस्तुत गर्नुभएको थियो। तर सबै साथीहरूको मनसाय के थियो भने यसपालि पार्टीको अध्यक्ष नरवाज श्रेष्ठ उठ्दाखेरि तपाईँको निर्वाचनलाई कमान्ड पनि गर्न सकिन्छ, निर्वाचनलाई हाँक्न सकिन्छ र लामो समयसम्म तपाईँको संसदीय राजनीतिमा काम गरिरहेको पार्टी नेतृत्वको 42-43 वर्षदेखि काम गरिरहेको यो संसदीय राजनीतिको पनि लामो अनुभव भएको कारणले म प्रति सबै साथीहरूको समर्थन छ। हजुर अब निर्वाचनमा विशेष केन्द्रित हौँ। यो उत्सव तपाईँहरूको लागि पनि यो उत्सवै हो, आम जनता र मतदाताको लागि पनि उत्सव हो। 5 वर्ष चाहिँ आफूले कस्तो प्रतिनिधि संसदमा पठाउने भन्ने निर्णय गर्ने सबैभन्दा मुख्य भूमिका आम मतदाता जनताको छ। तपाईँको उम्मेदवारी किन दोलखा जिल्ला क्षेत्र नम्बर 1 मा? सुदीपजी असाध्यै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। मेरो उम्मेदवारी पहिलो कुरा त मैले अघि नै भने गाविसको अध्यक्ष गाउँपालिका अध्यक्ष भएँ, तर तपाईँको विकास निर्माणको कुरामा जुन राज्यको तर्फबाट छुट्याएको बजेट छ त्यो बजेटले म सन्तुष्ट छैन। एउटा चिज, आफू जब विजय प्राप्त गर्छु, बागमती प्रदेश सभाको सदस्यमा जब विजय प्राप्त हुन्छ, प्राप्त हुने बित्तिकै स्थानीय सरकारलाई चुस्त दुरुस्त रूपमा स्मार्ट वेका साथ छिटो छरितो माध्यमबाट फास्ट ट्र्याकमा काम गर्नको लागि प्रचलित ऐन कानुनै बनिरहेको छैन। पहिलो कुरा त म तपाईँको बागमती प्रदेश सभाको तर्फबाट स्थानीय सरकारको तपाईँको भौतिक पूर्वाधार ऐनको कुरा, शिक्षा ऐनको कुरा, स्वास्थ्य ऐनको कुरा, न्यायिक समिति सञ्चालन तथा प्रवर्धन गर्ने कुरा, रोजगारी सृजनाका कुरा लगायत काममा म दत्तचित्त भएर पहिलो कुरो लाग्नेछु ऐन नियम कानुनमा। किनभने विधायकले गर्नुपर्ने काम भनेको त्यो हुनेछ। एउटा चिज। दोस्रो चिज, अर्को सपना के छ दोलखाको सन्दर्भमा भन्दा हामी समृद्ध दोलखा सुखी दोलखाको लागि बनाउने हाम्रो अभियान छ। यसको लागि भनेको समृद्धिको हासिल गर्नुपर्ने स्थिति छ। राजनीतिक क्रान्ति पुरा भयो, अब हामीले सामाजिक रूपान्तरणको अभियान अगाडि लिएर जानुपर्छ। विधिको शासन स्थापना गर्नुपर्ने छ। अहिले व्याप्त तपाईँको समाजमा रहेको जुन छुवाछुत छ त्यसलाई अन्त्य गर्नुपर्ने छ। गरिबी छ, अभाव छ, भोकमरी छ। म तपाईँलाई भन्न चाहन्छु यो भूकम्प पश्चात र तपाईँ कोरोना पश्चात दोलखेली जनताको आय आर्जनको अवस्था असाध्यै न्यून छ, कमजोर छ। अब हामीले बुद्धिमत्तापूर्ण निर्णय गरेनौँ भने, यदि तपाईँको स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले ध्यान केन्द्रित गरेन भने जनता भोकै रहनु पर्ने स्थिति छ। जनतालाई घर त हामीले 3 लाख रुपियाँ त भूकम्पको दिउँ, तर त्यो 3 लाख रुपियाँमा मात्र 3 लाखले घर बनेन। कसैले 5 लाख, 6 लाख, 7 लाख, 8 लाख रुपियाँ खर्च गरेर घर बनाउनु भयो। र अहिले जनताहरू गरिबी छ। अहिले हरेक मान्छे चाहिँ तपाईँ आर्थिक मन्दी स्थिति छ। र म अर्को कुरा के भन्न चाहन्छु भने दोलखालाई समृद्ध दोलखा सुखी दोलखालाई बनाउने एउटा अभियान छ। अर्को कुरा, आफू गाउँपालिकाको अध्यक्ष हुँदा गाउँपालिकाको केन्द्र वडा केन्द्रसम्म जाने भवन जुन तपाईँको बाटाहरू छन् बेहाल अवस्था छ। पहिलो कुरा त म प्रतिबद्धता जाहेर गर्छु तपाईँको नेकपा एमालेको तर्फबाट प्रदेश सभा क्षेत्र नम्बर 1 को मान्यको उम्मेदवारको तर्फबाट प्रतिबद्धता जाहेर गर्छु। गाउँपालिकाको केन्द्रसम्म जाने जुन जोड्ने सडक छ, आफूले विजय प्राप्त गरेपछि 5 वर्षभित्र त्यो सबै कालोपत्र हुनेछ। म यसमा दृढ अठोट गर्न चाहन्छु। त्यसपछि दोस्रो कुरा, वडा तहको जुन कार्यालय छ, वडा कार्यालयसम्म जाने, त्यो वडा कार्यालयसम्म जाने जुन तपाईँको जुन कच्ची बाटाहरू छन् त्यो कच्ची बाटोलाई अरू स्तर उन्नति गर्ने पक्षमा दत्तचित्त भएर लाग्छु। अर्को चिज, हामीले स्थानीय सरकार त भन्यौँ, सरकारको प्रमुख रूपमा मैले काम पनि गरेँ, तर त्यो न्यायिक समितिलाई व्यवस्थित रूपमा गर्नको लागि तपाईँलाई चाहिने हाम्रो जुन ऐन कानुन नियमदेखि लिएर जुन चिज छ, साँच्चै जो परिकल्पना गरेको छ संहिताले त्यो पुरा भएको छैन। त्यसलाई पनि स्थानीय न्यायिक समितिलाई सक्षम सुदृढ गर्ने काममा मेरो दृढ अटकल अगाडि बढ्नेछु। अर्को कुरा, भौतिक पूर्वाधारकै सन्दर्भमा विद्यालय भवनहरू सबै बनेका छन्। असाध्य तपाईँको उच्च क्वालिटीको भवनहरू बनेको छ, गुणस्तरीय भवनहरू बनेको छ। शिक्षा ऐन अहिलेसम्म सङ्घीय शिक्षा ऐन पनि आएको छैन, प्रदेश सभाले दिनुपर्ने शिक्षा ऐन पनि आएको छैन। यति बुझ्नु, गरिबको छोरा विपन्नहरूले पढ्ने जुन
जो तपाईँको दुःख कष्ट सहेर गरी बढ्ने शिक्षा ऐन राम्रो आएछ नि त्यो शिक्षा ऐनलाई परिमार्जित अहिलेको गणतान्त्रिक शिक्षा ऐन ल्याउने गरी सोच्नुपर्छ। र म एउटा कुरा भन्न चाहन्छु, धेरै समय छैन तपाईँसँग, तर एउटा चिज के भन्न चाहन्छु भने गरिबका छोराछोरी पढ्ने स्कुल गुणस्तरीय हुनुपर्छ। अब तपाईँको सेकेन्ड ब्याच थर्ड ब्याचको हेड सरहरू होइन, अब हाम्रो मास्टर डिग्री गरेको पिएचडी गरेको सरहरूलाई भोलि गएर त्यो शिक्षा ऐन बनिसकेपछि अब शाखा अधिकारी बन्छौ कि सेनामा जान्छौ कि प्रहरीमा जान्छौ कि वैदेशिक रोजगारमा जाने जुन अहिले चलन छ, विद्वानहरू साइन्टिस्टहरू सबै पलायन छ विदेशमा जानेछ, आकर्षणको थलो बनाउने आफूले सोचेको छु। र विद्यालय क्षेत्रलाई व्यवस्थित गर्ने त्यति मात्रै होइन, जुन बेरोजगारको जुन तपाईँको बहुत जटिल अवस्था छ बेरोजगारलाई पनि व्यवस्थापन गरेर जानेछु। म यति भन्न चाहन्छु, मेलुङ गाउँपालिका क्षेत्रभित्र रहेको जुन सैलुङ छ, बृहत्तर सैलुङ क्षेत्र विकास कोषको स्थापना गरेर त्यहाँ रहेका मठ मन्दिर गुम्बाहरूको व्यवस्थापन गर्ने, धार्मिक पर्यटकको रूपमा गन्तव्यको रूपमा विकास गर्ने, त्यहाँ प्राकृतिक चिकित्सालय स्थापना गर्ने, 125 थरीका जडीबुटी हुन्छ त्यसको संरक्षण गर्ने, बोटानिकल गार्डनको स्थापना गरेर सैलुङको जुन पानी छ सैलुङको पानीलाई तपाईँ स्वच्छ पिउने पानीको व्यवस्थापन गर्ने र सैलुङमा रहेको जुन वन जङ्गल त्यहाँ भएका पशु पन्छीहरूलाई पनि व्यवस्थापन गर्ने गरी दृढ अठोका साथ काम गर्ने प्रतिबद्धता जाहेर गर्छु। र अर्को चिज फुर्के सल्लाहबाट जुन तपाईँ जुरेढुङ्गासम्मको कुरा छ त्यहाँ अब केबल कारको हामीले परिकल्पना नगरी हुँदैन, यसलाई डिपिआर गरेर अहिलेको समय सापेक्ष रूपमा छिट्टो छरितो रूपमा जुरेढुङ्गा महादेव अनि तपाईँको त्यहाँनिर चाहिँ गुरु रेम्पोचेको पाइलाहरू भएको ठाउँ, विभिन्न गुफाहरू, सैलुङेश्वर महादेव लगायतको जुन चिजहरू छ त्यसलाई दर्शन गर्ने बाटो निर्माण गर्ने। अनि अर्को चिज पनि भन्न चाहन्छु म, सैलुङ क्षेत्रको बृहत्तर विकास गर्ने र तामाकोसी भ्यालीको असाध्यै सुन्दर छ, लेकाली हावापानी पनि पाइन्छ, उष्ण प्रदेशीय हावापानी पनि पाइन्छ। तामाकोसी भ्यालीमा तपाईँको अहिले जुन तपाईँको धान लहलाउँछन्, धान कोदो मकै फापर गहुँ के छ यसलाई व्यवस्थापन गर्ने। र मेलुङ गाउँपालिका मात्रै होइन, तपाईँ बुझिराख्नु सुदीपजी, म तपाईँको जब मलाई दोलखेली जनताले जब प्रदेश सभाको मान्य बनाउँछन् दोलखालाई प्राङ्गारिक जिल्ला बनाउने, अर्ग्यानिक जिल्ला बनाउने, त्यसपछि दोलखालाई आत्मनिर्भर जिल्ला बनाउने अठोका साथ जान चाहन्छु। अर्को चिज अघि पनि भने मैले, अहिले तामाकोसी गाउँपालिकाको केन्द्रसम्म जाने बाटो त्यो चाहिँ तपाईँको ढोली खोलादेखि हावासम्मको जुन सडक छ बेहाल अवस्था छ, त्यसको व्यवस्थापन हुन्छ। त्यति मात्रै होइन, तामाकोसीभित्र भएका मठ मन्दिर गुम्बाहरू, त्यहाँभित्र रहेका विद्यालयहरू, यसको स्तर उन्नतिको कार्यक्रम हुनेछ भने अब म बैतेश्वर गाउँपालिकामा आउँछु। बैतेश्वर गाउँपालिकामा आउँदा बैतेश्वर गाउँपालिकाको पनि गाउँपालिकाको केन्द्र र त्यसपछि तपाईँको वडा तह जाने जुन सडकहरूको स्थिति बहुत बेहाल अवस्थामा रहेको छ। यसर्थ मैले सोचेको कुरा चाहिँ के छ भने बुस्ती पुतली काठ जुन सडक छ यो चाहिँ मिर्गेसम्म जाने, लहरमानेसम्म जाने जुन सडक छ यसलाई व्यवस्थापन गर्ने र बैतेश्वरको 1, 2, 3 नम्बर वडादेखि लिएर यो चाहिँ तपाईँको जुन काभ्रेसम्म आउने जुन बाटो छ यसको स्तर उन्नति गर्ने र गाउँपालिकाको केन्द्रको भवनहरू बनिरहेको छ त्यसलाई साधन सम्पन्न बनाउने कुरामा दत्तचित्त भएर लाग्ने। र अर्को क्षेत्रमा कुराकानी गर्नुहुन्छ भने त्यसै गरी वडा नम्बर 7, वडा नम्बर 8 त्यसलाई व्यवस्थापन गर्ने र काभ्रेमा जुन रहेको स्थिति छ काभ्रेलाई पनि एजुकेसन त्यहाँनिर तपाईँको अहिले पनि हनुमन्तेश्वर माध्यमिक विद्यालयदेखि लिएर प्राविधिक शिक्षालयको जुन वातावरण बढेर गएको छ यो शैक्षिक गन्तव्यको रूपमा, व्यापारिक केन्द्रको रूपमा, मैनापोखरी बजारलाई व्यापारिक केन्द्रको रूपमा अहिले पनि ठुला मुलुकका प्रतिष्ठित तपाईँको विभिन्न विदेशी दात्री निकायहरूले पनि पुरस्कृत गरेको सहकारी छ, जनमुखी सहकारी, जनसचेतन। यसको सेवा प्रवाहलाई अझ तुस्त दुरुस्त बनाउने र उहाँहरूलाई पनि सहकारी क्षेत्रको विकासलाई पनि टेवा दिने। र त्यसपछि जिरी भ्यालीको कुरा छ अनि हनुमन्तेको विकास छ बैतेश्वरभित्र, हनुमन्ते क्षेत्रको विकासलाई आफू दत्तचित्त भएर लाग्नेछु। र जहाँसम्म अर्को कुरा छ जिरी भ्यालीमा एउटा ताल बन्दैछ, त्यो ताललाई पनि तपाईँ पर्यटकलाई आकर्षण गर्ने गरी बोटिङहरू हुने गरी र सानो तपाईँ हाइड्रो पावर प्रोजेक्ट सुरु गर्ने गरी छ। त्यसमा जो अघिल्लो सरकारहरूले, अघिल्लो सभासदहरूले गरेको जुन बागमती प्रदेश सरकारले गरेछ त्यसमा निरन्तरता दिने र म सोचिरहेको छु त्यहाँबाट लुक्लासम्मको लागि, त्यहाँदेखि स्याङबोचेसम्मको लागि, त्यहाँ नाम्चेसम्मको लागि जुन तपाईँको फ्लाइटको पूर्वाञ्चल क्षेत्रमा जाने जुन हाम्रो जुन एयरपोर्टको कुरा छ सम्भाव्यता अध्ययनको लागि पनि पहल गर्छु जिरीको सन्दर्भमा। र जिरीमा अर्को कुरा तपाईँ चिज फ्याक्ट्री रहेको छ, त्यो चिज फेरि व्यवस्थित छैन, त्यसलाई व्यवस्थापन गर्ने। त्यहाँ पशु फर्म छ, त्यसलाई पशु फर्मलाई व्यवस्थित गर्ने। लिङ्कन बजारमा रहेको जुन बजार छ यो चाहिँ तपाईँको पूर्वाञ्चलसम्म जाने, त्यहाँबाट सोलु हुँदै अन्य क्षेत्रमा जाने जुन बजार कुरा छ त्यो बजारलाई पनि व्यवस्थापन गर्ने। र कुनै बेलामा म विद्यार्थी भएको बेला जिरीमा जाँदाखेरि पुरै विदेशी टुरिस्टहरूको चाहिँ तपाईँको त्यो चाहिँ त्यहाँ होमस्टेमा आएर बस्ने, त्यहाँ होटल व्यवसायमा आएर बस्ने जुन चलन थियो अहिले सुनसान वातावरण छ, त्यो तपाईँको जिरी लिङ्कन बजार हाट डाँडा लगायतको जुन क्षेत्रमा भएको सुनसान परिवेश पर्यटकको आकर्षक गन्तव्य थलोको रूपमा साँच्चै स्विजरल्यान्डको जुरी जस्तै राम्रो छ हाम्रो जिरी। त्यो स्विजरल्यान्डको जुरी जस्तो जुन ठाउँ छ त्यसलाई व्यवस्थापन गर्ने कुरामा स्थानीय सरकारसँग मिलेर त्यहाँ जिरी नगरपालिकासँग मिलेर काम गर्नेछु र माथिल्लो भेगमा
रहेको जडीबुटीहरू, त्यहाँ चिज फ्याक्ट्रीहरू, त्यहाँको पशु जुन फर्म छ त्यो फर्मलाई पनि मोडल फर्मको रूपमा, जिरीमा रहेको पशु फर्मलाई मोडल फर्मको रूपमा विकास गर्ने, जिरी हस्पिटल छ त्यो जिरी हस्पिटललाई पनि तपाईँको पूर्व क्षेत्रको रेफर सेन्टरको रूपमा एचडियू सेवा सहितको गर्ने, एमबीबीएस गरेको डाक्टर, एमडी डाक्टरहरू राखेर जाने कुरालाई जिरी हस्पिटलको स्तर उन्नतिको लागि पनि त्यो चाहिँ दोलखा जिल्लाको जिल्ला अस्पताल हो, जिल्ला अस्पतालको रूपमा विकास गर्ने गरी मैले प्रण गर्न चाहन्छु। र अर्को एउटा जुन जिरी टेक्निकल स्कुल छ, त्यो जिरी टेक्निकल स्कुल भनेको चाहिँ नेपाल अधिराज्यबाट विद्यार्थीले गरिबका बच्चाहरू पढ्ने स्कुल छ। त्यसले तपाईँको सामुदायिक विद्यालयले जुन त्यहाँको जिरी प्राविधिक शिक्षालयको भौतिक पूर्वाधार सम्पन्नताको लागि के गर्नुपर्छ गर्ने कुरामा दत्तचित्त भएर लाग्छु र गुणस्तरीय रूपमा त्यहाँको शिक्षा विकासको लागि पनि काम गरी आफू प्रतिबद्धता जाहेर गर्छु। योभन्दा बाहेक अब गौरीशङ्कर गाउँपालिकाको कुरा रह्यो। गाउँपालिका गौरीशङ्कर गाउँपालिकाको सन्दर्भमा तपाईँ बुझिराख्नुहोस्, यो गौरीशङ्कर भने शिव पार्वतीको रूपमा हामीले हिन्दूवादी दर्शनमा यसलाई चाहिँ मान्ने जुन चलन छ र छोरोल्पा हिमताल पनि यहीँ पर्छ। म गौरीशङ्कर भ्याली र छोरोल्पा हिमतालको विकासको सन्दर्भमा मैले गलत भनिरहेको छैन। आफ्नै पालामा आफू सभासद भइसकेपछि डिपिआर गर्ने र तपाईँको छोरोल्पासम्म जानको लागि र तपाईँ गौरीशङ्करको तपाईँ बेस क्याम्पसम्म त्यसको आधारभूमिसम्मको लागि चाहिँ त्यसको सर्वेक्षण गर्ने र दोलखेली लगानीकर्ता र दोलखा जिल्लालाई चाहिँ लगानी मैत्री जिल्लाको रूपमा विकास गर्ने र मेलुङ गाउँपालिका मात्रै होइन, मेलुङ, तामाकोशी, बैतेश्वर, जिरी, गौरीशङ्कर गाउँपालिकाको समृद्धिको आन्दोलन र अहिले युवा पलायनताको कुरा छ, युवा पलायनतालाई कसरी रोक्ने भन्ने विषयमा दृढ अड्का साथ काम गर्ने र किसानहरूको हितमा किसानलाई इम्पावर गर्ने, दलित समुदायको जुन अपहेलित रूपमा बसिरहेको जुन दलित बस्तीहरू छ त्यो दलित बस्तीमा रहेका मान्छेहरूको व्यवस्थापन गर्ने, जनजातिको क्षेत्रलाई प्रश्रय दिने, हरेक जात जाति भाषा भाषी धर्मावलम्बीको विकासलाई काम गर्ने, गुम्बा मठ मन्दिरहरूलाई व्यवस्थापन गर्ने, एजुकेसन सेक्टरलाई अघि पनि मैले भने जिरी टेक्निकल स्कुल, हनुमन्तेश्वर उच्च माध्यमिक विद्यालय लगायत अरू तपाईँको गोलमेश्वर माध्यमिक विद्यालय, क्षेत्रावती माध्यमिक विद्यालय, त्यसपछि तपाईँ सुरीमा लगेका तपाईँको सुरी जुन तपाईँको जुन तिनेखुमा रहेको जुन विद्यालयहरूको जुन वातावरण छ गौरीशङ्करको पनि सबै विद्यालयहरूको चाहिँ तपाईँको सामुदायिक विद्यालय आकर्षणको थलो बनाउने गरी आफू काम गर्ने प्रतिबद्धता जाहेर गर्छु। हजुर, तपाईँले धारा प्रवाह रूपमा आसन्न मङ्सिर 4 गतेको निर्वाचनमा दोलखाले जनताले मलाई जिताउनु भयो भने यो गर्छु भनेर भन्नुभयो। हामीसँग बागमती टेलिभिजनको आर्काइभमा तपाईँले भनेको कुरा निर्वाचन हुनु पूर्व आम मतदातालाई आश्वस्त गरेको कुरा आर्काइभमा रहनेछ। यदि तपाईँ निर्वाचित भएपछि 2 वर्षसम्म अहिले तपाईँले जे कुराहरू गर्नुभएको छ त्यो गर्नु भएन भने हामी यही आर्काइभ लिएर तपाईँसँग आउँछौँ, त्यो बेला के गर्नुहुन्छ? सुदीपजी, म यस्तो मान्छे जे बोल्छु त्यो गर्छु। मैले कहिले पनि जनतालाई ढाँट्न जानेको छैन। म गाविसको अध्यक्ष हुँदा, गाउँपालिका प्रमुख हुँदा हुन सक्ने र पुग्ने कुरा गरिरहेको छु। अहिले मैले जे बोलिरहेको छु, मैले जे बोलेको छु त्यो बनावटी होइन। तपाईँले 2 वर्षभित्र सुरु होइन, 2 वर्षभित्र सुरु गर्छु र 5 वर्ष मेरो जुन तपाईँको प्रदेश सभाको कार्यकाल हुन्छ, प्रदेश सभाको कार्यकालमा मोर देन 50% एबभ त्यसको प्रगतिको बाटो म सुनाउँछु र तपाईँले त्यो बेला मलाई टेलिभिजनमा जब यसै गरी अन्तर्वार्ता दिँदा तपाईँले यी चिज बोल्नु भएको थियो नरबहादुर सर, कहाँ पुग्यो भन्नुभयो भने यसै गरी मैले जे अहिले बोलेको छु त्यो कुरा तपाईँको बिचमा कम्तीमा 50% कामलाई अगाडि बढाएको कुरा रिपोर्टिङ गर्ने, जानकारी गराउने, जनतालाई आश्वस्त पार्ने, नरबहादुरजीले त्यतिखेर भनेको कुरा पुरा गर्यो भन्ने र जनताले नै तपाईँको नरबहादुरजीले निर्वाचन अगाडि जुन तपाईँको बागमती टेलिभिजनलाई बोलेको कुरा पुरा भयो भन्ने बाटो निर्माण गर्ने प्रतिबद्धता जाहेर गर्छु। अब तपाईँको निर्वाचन क्षेत्रमा गठबन्धन दलहरूले पनि आफ्नो उम्मेदवारी दिएका छन्। नेकपा एमाले केही ठाउँ बाहेक अरू ठाउँमा सिङ्गल प्रतिस्पर्धामा आएको छ। तपाईँका निम्ति गठबन्धनका उम्मेदवार कतिको जटिल प्रतिस्पर्धी जस्तो लागेको छ तपाईँलाई? म व्यक्तिगत रूपमा मसँग जो प्रतिस्पर्धा गरिरहनु भएको छ नेपाली काङ्ग्रेसका उम्मेदवार स्वतन्त्र उम्मेदवारले प्रतिस्पर्धा गरिराख्नु भएको छ। मेरो स्वभाव शैली भनेको म विपक्षी दलबाट जो उम्मेदवार बनेको प्रति कुनै मेरो टिका टिप्पणी गर्दिनँ, नेगेटिभ टिका टिप्पणी गर्दिनँ। नेपाली काङ्ग्रेस म यति भन्न चाहन्छु, दोलखाको राजनीतिको सन्दर्भमा नेकपा एमाले जे तपाईँ माग नारा कार्यक्रमका साथ दोलखा यहाँ पुर्याएको छ, यो कार्यक्रममा नेपाली काङ्ग्रेसको पनि सहयोग छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि सहयोग छ, नेकपा माओवादीले पनि सहयोग गर्नुभएको छ। अघिल्लो तपाईँको प्रदेश सभा या संविधान सभाको निर्वाचनमा, अर्को सङ्घीय निर्वाचनमा माओवादी र हामी मिलेर निर्वाचन दोलखामा गरेका थियौँ। त्यतिखेर मान्य विशाल खड्का चाहिँ हाम्रो क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुन्थ्यो। र म एउटै कुरा के भन्न चाहन्छु भने
यति बुझ्नुहोस्, मैले लामो समयदेखि 42 देखि 43 वर्ष भयो अहिले मैले राजनीतिक रूपमा दोलखामा बसेर काम गरेको, विद्यार्थी राजनीति देखि कर्मचारीदेखि लिएर यो कामहरू गरिरहेको छु। मलाई यति बुझ्नुहोस्, निर्वाचन क्षेत्र नम्बर 1 को मोर देन 60-70% आदरणीय जनसमुदायले मलाई चिन्नुहुन्छ। युवा पिँढीको सन्दर्भमा तपाईँ कोही युवाहरू काठमाडौँ छन्, कोही बेलायत छन्, कोही अमेरिका छन्, उहाँले चिन्नु भएको छैन होला। तर म यति भन्न चाहन्छु, यति कुरा गर्न चाहन्छु, कम्पेरेटिभली मलाई चिन्नु भएको छ र जनताको दोलखेली जनताको मन मस्तिष्कमा म पसेको छु र म दोलखाको पार्टीको अध्यक्ष पनि हुँ। सिंगै नरबहादुर श्रेष्ठ चुनाव लडेको होइन, नेकपा एमालेका उम्मेदवारहरू नेकपा एमाले निर्वाचनमा गइरहेको छ सूर्य चिन्ह लिएर। यसमा चाहिँ तपाईँको हाम्रो तपाईँ बालकृष्ण शिवाकोटीजी, भरतबहादुर केसीजी र म गइरहेको छु। म भनेको तपाईँ पार्टीले टिकट दिएर गएको नेकपा एमाले र अरू राजनीतिक दलको बिचमा निर्वाचन भइरहेको छ। र तर यति भन्न चाहन्छु, दोलखेली जनताले अस्ति पनि हामीलाई माया गर्नु भएको छ, थोरै थोरै भोट नपुगेको मात्रै हो। दोलखाको जुन राजनीतिक दलमध्ये अभिभावक पार्टी नेकपा एमाले हो। र तपाईँ यति भन्न चाहन्छु, म सङ्घ दुवै प्रदेश क्षेत्र हामी नेकपा एमाले 100% रूपमा विजय प्राप्त गर्छ। त्यसो तपाईँ ढुक्क रहनुहोस्, दोलखेली जनताले माया गर्नुहुनेछ। दोलखेली जनताको समृद्धिका आन्दोलन अझ टेवा दिएर जाने पक्षमा हामी रहेका छौँ। अघि मैले धेरै कुराहरू भने, गौरीशङ्कर गाउँपालिकाको विकासको कुरा, गौरीशङ्कर हिमालकै कुराकानी। अब हामीले तपाईँ गौरीशङ्कर हिमाल त्यति मात्रै होइन, दोलखामा रहेका मठ मन्दिर गुम्बाहरू, चाहे हनुमन्ती भन्नुहोस्, चाहे तपाईँको त्यति मात्रै होइन, श्यामा भ्यालीकै कुराकानी गर्न चाहन्छु। माली र श्यामाको आसपासको क्षेत्र, त्यो तपाईँको चिज फ्याक्ट्री राख्न सकिने जडीबुटीको भण्डार हो। त्यो छुट्टै एउटा तपाईँको अर्को एउटा तपाईँ भ्याली रहेको छ, त्यो चाहिँ तपाईँको रामेछापसँग जोडिएको त्यो स्थिति भएको कारण असाध्य सुन्दर भूमि छ। त्यहाँ पनि तपाईँको कृषि फर्महरू पहिला स्विसहरूसँग मिलेर नेपाल सरकारले सुरु गरेको थियो, त्यसको पनि वातावरण बनाएर जान्छ। यसले गर्दा यति भन्न चाहन्छु, म गरिब परिवारबाट आएको, दुःख भएको छु। गरिबको साँच्चै बिलाउन के हुन्छ भने मैले बुझेको छु। यसर्थ तपाईँको त्यो सबै क्षेत्रलाई प्रतिनिधित्व हुने गरी दोलखाको निर्वाचन क्षेत्र नम्बर 1 मा मङ्सिर 4 गते कहिले जनताहरू चाहिँ तपाईँ नेकपा एमालेको सूर्य चिन्हमा मतदान गर्ने भनेर लालायत बन्न बसिरहेको छ। सबै दोलखेली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई भुल नगर्न अनुरोध गर्न सक्छु। तपाईँको घरमा आउन सक्दिनँ होला, सकेसम्म तपाईँको टोल बस्तीसम्म आउने प्रतिबद्धता जाहेर गर्छु। सबै बुवा आमाहरू नेकपा एमालेको तर्फबाट हामी उम्मेदवार भएका छौँ। पार्टी अध्यक्ष तर्फबाट आह्वान गर्न चाहन्छु, प्रतिनिधि सभाको माननीयको रूपमा हाम्रो जुन बालकृष्ण शिवाकोटीजी, त्यसै गरी प्रदेश सभा क्षेत्र नम्बर 2 को उम्मेदवार हुन्छ हाम्रो भरतबहादुर केसी र 1 को म आफू छु। हामीलाई अत्याधिक बहुमत दिएर विजय प्राप्त गर्नुहोस्। दोलखाको समृद्ध दोलखा, सुखी दोलखेली, जनताको सुखमा एमाले, दुःखमा एमाले, आपद विपदमा एमाले, जनताको घर दैलो टोल बस्तीमा एमाले भनेर निर्वाचनमा हामी जिते विजय प्राप्त गरिसकेपछि तपाईँको टोलमा घर घरमा आएर हामीले जे प्रतिबद्धता हामीले अब केही दिनपछि हाम्रो अपिलहरू हामी प्रतिबद्धताहरू तयार गर्छौँ, त्यो तयार गरे अनुसार काम गर्ने प्रतिबद्धता जाहेर गर्छु। दोलखेली जनताले हामीलाई धोका दिनुहुन्न र हामीलाई विजय गराउनुपर्छ भन्ने कुरा म ढुक्क छु। होइन, 4-5 वटा दल मिलेर तपाईँहरूका विरुद्ध आइरहेका छन्, तपाईँहरू एकदम निर्धक्कका साथ चाहिँ जित्छौँ भनिराख्नु भएको छ। तपाईँको कुराको सार हेर्ने हो भने तपाईँ जस्तै देशभरि तपाईँहरूको पार्टीले उठाएका उम्मेदवारले यही कुरा भन्ने हो भने त मङ्सिर 4 को चुनावमा त एमालेको बहुमत आउने सम्भावना देखियो नि। देखिन्छ। बहुमत मात्रै होइन, हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी ओली समृद्ध सुखी नेपाली समृद्ध नेपालका अभियन्ता हुनुहुन्छ, म्यान अफ थट हुनुहुन्छ। यदि उहाँले विजय प्राप्त गर्नु भएन भने, यदि उहाँ सम्बद्ध हामीले के गर्छ विजय प्राप्त गर्नेछौँ, हामीले विजय प्राप्त गर्छौँ। तर एमाले जब सङ्घीय सरकार प्रदेश सरकारमा हामीले पहुँच हाम्रो वृद्धि गर्नुपर्छ, त्यसपछि मात्रै राष्ट्रियता बलियो हुन्छ। राष्ट्रियता मात्रै होइन, हाम्रो स्वाभिमान बलियो हुन्छ। चीनसँग गरेको पारवान सन्धिहरू अगाडि बढेर जानेछन्। भारतसँगको तपाईँको जुन दौत्य सम्बन्धको अब हामी छिमेकीसँग गर्नुपर्ने वातावरण निर्माण गरेर जानुपर्नेछ। अर्को पनि कुरा आग्रह गर्न चाहन्छु, नेकपा एमालेको सूर्य चिन्हले जब विजय प्राप्त गर्छ, एमसीसी र एसपीपी हामी खारेज गर्छौँ। यो कुनै पनि हालत नेपालको हितमा छैन। मैले ठुलो कुरा गर्यो नभन्नुहोस्। म यति भन्न चाहन्छु, होला हाम्रा असहमति थिए, हाम्रो असहमतिको बावजुद पनि त्यो पास हुने वातावरण बनेको छ। मैले ठुलो कुरा यसलाई खारेज गर्नुपर्छ। नेपालको जुन सार्वभौमिकता छ, क्षेत्रीय अखण्डता छ, यसको जग्गाको लागि अहिले पनि भन्दिनँ म, काला पानीमा नेपाली जनताले तपाईँ खाइ नखाइ लडेको छ। नेपालले तपाईँको खुकुरी र बन्दुकको भरमा लडेको छ। त्यसैले नेपालको स्वाभिमान र तपाईँको जुन क्षेत्रीय अखण्डता छ, सार्वभौमसत्ता छ, यसको संरक्षण गर्नुपर्ने स्थिति छ। हामीले जित्यौँ भने मात्रै यो मुलुक अहिलेको तपाईँको आर्थिक जुन तपाईँको मन्दीको जुन वातावरण छ, यो श्रीलङ्का बन्ने वेतिर गएको छ। त्यसैले तपाईँको यो आर्थिक मन्दीदेखि लिएर
यो विपन्न, गरिबी, अभाव, भोकमरी यो सबै चिज छ। यो सबैलाई व्यवस्थापन गर्न नेकपा एमाले चुनाव जित्नुपर्छ। जतिसुकै हामीसँग 10 जनाको 10 वटा मिलेर आए पनि नेकपा एमाले मुलुकभरि एक छत्ता विजय गर्छ भन्ने कुरा म ढुक्छु। होइन, त्यो तपाईँले खुल्ला रूपमा भनिराख्दाखेरि स्थानीय तहको चुनावमा पनि तपाईँहरूले यही अहङ्कार आम जनतासँग उम्मेदवारहरूले सपना बाँडेका थिए। स्थानीय तहको निर्वाचन पनि हेरिहालियो, तपाईँहरूलाई गठबन्धन दलले पाखै लगाएको हो, यो सत्य हो। अब तपाईँले एमसिसीको कुरा गर्दाखेरि र खुल्ला छाती पारेर तपाईँ एमाले यसो गर्छ उसो गर्छ भनेर चाहिँ डङ्का पिटिराख्दाखेरि देशमा शासन थियो, पार्टीहरू मिलेर त्यसलाई भत्काएर सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो, संविधान जारी भयो। संविधानमा चाहिँ कुनै एउटा कार्यकारी पदमा भएको व्यक्ति प्रधानमन्त्रीले आफू खुसी संविधान विपरीतका काम गर्न मिल्दैन, जस्तो एमालेका अध्यक्ष नेपाल सरकारका प्रधानमन्त्रीले नेपाली जनताले 2007 सालदेखि लडेर आएर बनाएको संविधान दिन दाडै च्यातेर दुई पटक संसद विघटन गरेर आम नेपाली जनताहरूको चाहिँ चाहना विपरीत काम गरेको भनेर जनताले, अरू पार्टीहरूले आरोप लाउँछन्। यस्तो अवस्थामा यस्तो तपाईँहरूको पार्टीको अवस्था देखि देशभरिका जनताले के आधारमा भोट हाल्ने भने? सुदीपजी, तपाईँलाई म पहिलो कुरा त के भन्न चाहन्छु भने हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष 2/3 बहुमतको अध्यक्ष नै हो। जब उहाँ अध्यक्ष हुनुभयो र पार्टीको सम्मानित अध्यक्षको रूपमा उहाँले काम गर्ने, जुन तपाईँको सङ्घीय सरकारको प्रमुखको रूपमा काम गर्नलाई उहाँलाई तपाईँको जब कुर्सीमा बस्नुभयो 1 वर्ष पनि सुखसँग काम गर्न दिनु भएन। र अर्को चिज तपाईँलाई म के आग्रह गर्न चाहन्छु भने माधव नेपाल जस्तो 15 वर्षसम्म सत्तामा बसिरहेको मान्छेले, तपाईँ एउटा कम्युनिस्ट पार्टीको चाहिँ तपाईँको योद्धाको रूपमा रहेको मान्छेले अन्तिममा नेपाली काङ्ग्रेससँग गठबन्धन गरेर केपी ओली कमरेडलाई हराउनु पर्यो, त्यति मात्रै उहाँलाई हराउनु पर्यो भनेर प्रचण्डको डिजाइनमा, प्रचण्डको बैशाखी बनेर माधव नेपालले केही सांसद लिएर जुन तपाईँको हाम्रो 2/3 सरकार जुन ढाल्ने कामहरू गरेको छ, त्यही सरकार ढालेको कारणले पनि हामी विजय प्राप्त गर्छौँ। किनभने सुखी नेपाली समृद्ध नेपाल भन्ने जुन हाम्रो दृढ अठोट छ, यसलाई हामीले पुरा गर्नुपर्छ। सामाजिक सुरक्षा भत्ताको कुरा छ, त्यसपछि पारबाण सन्धिको कुरा छ, त्यसपछि तपाईँको सुखी नेपाली समृद्ध नेपाल, र अर्को कुरा तपाईँको केपी ओली कमरेड जो हाम्रो पार्टीको सम्मानित अध्यक्ष हुन्छ, उहाँले मात्रै त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा रहेका चाहिँ तपाईँको यो भारतीय विस्तारवाद लगायतका जुनहरू चिजहरू छ, साम्राज्यवादीहरूको जुन हैकम छ, यसलाई तलाउने बात बन्छ। अन्यथा यदि उहाँलाई चाहिँ तपाईँको हामीले इम्पावर गरेनौँ भने र तपाईँ ढुक्क हुनुहोस् केपी ओलीले विजय प्राप्त गर्नुहुन्छ, हामी सम्बद्ध दलले हामी तपाईँ बहुमत ल्याउँछौँ, म 2/3 भन्दिनँ, बहुमत ल्याउँछौँ, सङ्घीय सरकार नेकपा एमालेको हुनेछ, प्रदेश सरकार नेकपा एमालेको हुनेछ। र यति मात्रै हो, किन संसद विघटन गर्नुभयो भन्ने सन्दर्भमा म पार्टीको अध्यक्षको कारणले म के भन्न चाहन्छु भन्दा बाध्यात्मक अवस्थामा अन्तिममा टेस्टेड त तपाईँ जनताकै बिचमा टेस्टेड हुन्छ नि त। ल ठिकै छ नि त, त्यसो भए जनताको बिचमा जो जनताले जे म्यान्डेट दिन्छ त्यो फैसला मान्छु भनेर उहाँ जाने काम मात्रै गर्नुभयो। त्यसैले यो चिजको वातावरण बनेको। तर एउटै चिज तपाईँलाई भन्छु, अदालतले परमादेशी सरकार हो अहिलेको। एउटा जवाफ दिनुहोस्, अदालतको कुरा छोडिदिनुहोस्। पहिला प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ कि पर्दैन संसदभित्र? त्यो गर्नुभयो, त्यो आँट गर्नुभयो? होइन, संसदकै सन्दर्भमा कुराकानी गर्दा तपाईँ बुझिहाल्नुभयो। संसदमा विश्वास अविश्वासको सन्दर्भमा त हामीले कहाँ त, अनि तपाईँ संसदै छोडेर त हामी त कहीँ गएनौँ। यस्तो यति कुरा विघटन गरिसकेपछि त्यो अदालतमा मुद्दा हो, मुद्दा भएपछि पुनर्बहाली भयो, संसद पुनर्बहाली भएपछि अर्कोले त्यो शासन सत्ता सञ्चालन गर्ने कामहरू मात्रै गरेको कुरा तपाईँ देखिराख्नु भएको छ सुदीपजी। त्यसर्थ म यति भन्न चाहन्छु, हामी अहिले सङ्घीय सरकार 7वटा प्रदेशको सरकार नेकपा एमाले हामी बनाउँछौँ। र दोलखाकै कुराकानी गर्दा सुदीपजी मार्फत सम्पूर्ण श्रोतागणलाई आग्रह गर्न चाहन्छु, दोलखा हामीले विजय प्राप्त गर्छौँ। विजय प्राप्त गरिसकेपछि दोलखाको समृद्ध दोलखा, सुखी दोलखालाई बनाउने कुरा छ, हाम्रो तामाकोशी भ्यालीको विकास गर्ने कुरा छ, हामी त्यसै गरी तपाईँको फिल्म सिटी विकास गर्ने, फिल्म सिटीको यसलाई चाहिँ व्यवस्थित गर्ने कुरा छ, र तामाकोशी तेस्रो जलविद्युत आयोजना सञ्चालन गर्ने कुरा छ यो। अनि त्यति मात्रै होइन, 2 देशीय जुन मार्ग छ तपाईँको यो सित्तली भ्यालीदेखि लिएर जुन फलाक जोड्ने जुन सडक छ, यसलाई हामी व्यवस्थापन गर्छौँ। यति भन्न चाहन्छु म, तपाईँको टेलिभिजन मार्फत दोलखाको पानी जनताको लगानी भन्ने अभियान अगाडि लिएर जान्छौँ, र अप्पर तामाकोशी जलविद्युत आयोजना जसले चाहिँ तपाईँ सेयर हामीले बाँडे, जनताले अहिलेसम्म पनि मुनाफाहरू प्राप्त गर्न सकेको छैन। जबकि 35 अरबको प्रोजेक्ट अहिले तपाईँको 75 अरब भनेर जुन बाँडिरहेको छैन,
र यति हो। आफू त्यो क्षेत्रमा जब विजय प्राप्त गरिसकेपछि अहिले पनि तपाईँ हाइड्रो पावर प्रोजेक्टहरूले जुन गरिरहेको क्रियाकलाप छ, जनतालाई जुन बाँडेको सेयर छ, त्यसको मुनाफा दिने सन्दर्भमा आफूले त्यसको आवाज उठाउने र जनताको आवाज उठाएर त्यसलाई चाहिँ निराकरणको लागि जाने र अब उपरान्त थोरै 10% 15% सेयर हुने, दोलखाको पानी जनताको लगानी कम्तीमा 50% जनताको लगानी हुने गरी हाइड्रो पावर प्रोजेक्ट स्थापनाको लागि र दोलखालाई लगानी मैत्री जिल्लाको रूपमा तपाईँको बनाउने गरी सबै राजनीतिक दल, नागरिक समाज, पत्रकारहरू सबैसँग चाहिँ एकताबद्ध भएर समृद्ध दोलखा, सुखी दोलखाली बनाउने अभियानमा दृढ अठोरका साथ आफू लाग्ने प्रण गर्न चाहन्छु। अन्त्यमा छोटोमा मङ्सिर 4 पछि नेकपा एमालेको सरकार बन्छ पक्का हो? ढुक्क हुनुहोस्, हेरिराख्नु होला। फेरि तपाईँलाई म अन्तर्वार्ताको लागि म तपाईँको टेलिभिजन स्टुडियोमै आउँछु। हुन्छ, यहाँको यो आत्मविश्वासका निम्ति म उच्च सम्मान गर्दै महत्त्वपूर्ण समय र संवाद आम दर्शकमाझ र यहाँले आफ्ना दोलखालीवासीहरूका निम्ति राखिदिनु भयो। समय र संवादका निम्ति धन्यवाद दिन्छु यहाँलाई। धन्यवाद सुदीपजी। तपाईँले दोलखामा आएर यो बागमती टेलिभिजन मार्फत दोलखेली आदरणीय बुवा आमा तथा दाजुभाइहरू नेपाली जनता सामु आफ्नो पार्टीका केही धारणा र भोलि प्रदेश सभाको सभासद हुँदा गर्ने कुराको विषयमा साक्षात्कार गर्ने जुन अवसर दिनुभयो, सुदीपजी लगायत बागमती टेलिभिजनलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको कुराकानी खण्डमा हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका दोलखा जिल्ला अध्यक्ष तथा नेकपा एमालेको तर्फबाट प्रदेश सभा क्षेत्र नम्बर 1 को उम्मेदवार नरबहादुर श्रेष्ठ। आजलाई कार्यक्रमको निर्धारित समय सकियो। बागमती टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।